जो यो फोहोर व्यवस्थापनको कुरा उठेको छ, यहाँ मेयर साहबले पनि भन्नुभएको छ, यो चाहिँ अति जरुरी भइसकेको छ। म केही दिन अगाडि धरान गएको, धरानमा ट्रिटमेन्ट प्लान्ट राखेर फोहोर व्यवस्थाबाट ग्यास निकालेर त्यहाँ चाहिँ टेम्पो जस्ता यो चाहिँ सानसाना गाडीहरू भयो, त्यो चाहिँ नि समेत चलाउने देखियो भने त्यस कारण चाहिँ यसको व्यवस्थापन गरेर ट्रिटमेन्ट प्लान्ट गरेर यस फोहोर व्यवस्थाबाट बिजुली ग्यास जुन निकाल्न सकिने सम्भावना बढेको छ। यस सम्बन्धमा नेपाल आफैले गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यहाँ तपाईँहरूले पठाएको हुन्छ उसमा यो धरानमा, तपाईँ चाहिँ विदेशीलाई पनि कति तयार छन् यहाँ इन्भेस्टमेन्ट गर्न। खोप यो फोहोर पहिला काठमाडौँ जस्तो सुन्दर सहर जातै फोहोरको थुप्रो, यो हामी नेपालीको लागि बेजिन्दो कुरा हो, लाज बढ्दो कुरा हो। त्यसैले अहिले धेरै कारणले पनि काठमाडौँलाई क्लिन ग्रिन बनाउनु जरुरी छ। सबै फोहोर व्यवस्था त्यसबाट पनि रोगको सङ्क्रमण कम हुन्छ। त्यस कारण हामी सबै लागेर के सहयोग चाहिँ सरकारले गर्दैछ फोहोर व्यवस्थापनलाई गर्नुहोस्। यसलाई चाहिँ नि डम्पिङ साइट भन्दा यसबाट ट्रिटमेन्ट प्लान्ट गरेर पनि यसबाट चाहिँ नि फाइदा लिउँ हामीहरू, यही काममा लाग्नुहोस्। सरकार तपाईँको पछाडि सहयोग गर्नु तयार छ।